नमस्ते साथीहरू, म तपाईँहरूसँग आज एउटा नयाँ विषयवस्तुमा कुरा गर्न आइरहेको छु। म तपाईँहरूकै साथी टिआर तिवारी। आजको विषयवस्तु छ नेपालको बेरोजगारको समस्यामा। नेपालको बेरोजगार समस्या कसरी समाधान हुनसक्छ भने, हाल अहिले नेपालमा जति पनि सहकारीहरू दर्ता छन् तिनीहरूले लघु उद्योग मिनिमम पनि 5 वटा लघु उद्योगमा लगानी गर्नै पर्ने र वार्षिक नाफा देखाएर सहकारीका सेयर सदस्यहरूले मुनाफा 30 देखि 35% बाँडेको सुनिएको छ, देखिएको छ र भोगिएको छ। यो नाफा जति सहकारीले गर्छन् त्यो नाफाको 50% मात्रै पनि एउटा लघु उद्योगमा र उत्पादनमूलक उद्योगमा, विशेष गरी उत्पादनमूलक उद्योगहरूमा, कृषिहरूमा लगानी गर्ने वातावरण बनाइदियो भने नेपाल 5 वर्षभित्रमा एउटा समृद्ध नेपाल बन्ने लाई कसैले पनि नगार्न सक्दैन। जति पनि यो योजनाहरू आउँछन् 2-3 वर्षमा आउँछन्, 2-3 वर्षको योजना 1 वर्षमा सरकार फेरिन्छ। योजनाको अनि यो भएन, यो इलिगल, ऊ इलिगल, उसलाई हटाउने विभिन्न संयन्त्रहरू हुन्छन्। पुरा क्राइटेरिया निर्वाह गर्दा गर्दै पनि स्थानीय विरोध जनाएर पनि योजनाहरू भङ्ग बनाउने चलखेल हुन्छन्। त्यस कारणले नेपालमा कुनै पनि दीर्घकालीन योजनाहरू अगाडि बढ्न सकेको छैनन्। अहिले 20 वर्षमा भएको स्थानीय चुनावमा जनप्रतिनिधिलाई के काम गरौँ, कहाँ गरौँ, कसरी सुरु गरौँ भन्ने सोच्दा सोच्दै अहिले 4-5 महिना गइसकेको छ। तैपनि केही स्थानीय सरकारमा तपाईँको तपाईँको कार्य काम कर्तव्यहरू स्थानीय सरकारलाई सम्पूर्णलाई जिम्मा लाइयो भनिएको छ। आर्थिकको मूल चाबी भने माथि नै छ, त्यो चाबी फुस्काउनै चाहेका छन्। त्यो चाबी फुस्काउँदा फुस्काउँदै 6 महिना बितिसक्छ अनि 1 वर्षका योजना 6 महिनामा पारित गर्नुपर्ने हुन्छ। 3 महिना कसलाई दिने भन्ने कुरामै दोमन हुन्छ। 3 महिना रह्यो, 3 महिनामा ठेकेदारले काम, 3 महिनामा 1 वर्षमा सक्नुपर्ने काम 3 महिनामा हुन्छ। कुनै पनि काम सफल र साध्य भएको देखिँदैन। हाम्रा योजनाहरू जति पनि रेमिटेन्स आउँछ, जति पनि सरकारी माध्यमबाट लाइएका नीति नियमहरू छन्, ती कुनैले पनि पूर्ण रूपमा पालना गरेको देखिँदैन। पालना नगर्नेको कारण छ भने सरकार निरय, स्थानीय थाई सरकार हुन्थ्यो भने एउटा सरकारलाई कसैले पनि अटेरी गर्न सक्थेन। हाम्रो देशको कानुनै फितलो हो, कानुन हाम्रो देशको जस्तो स्ट्रक्चरल कानुन कहिले पनि छैन, तर हामीलाई यसलाई लगाउने मान्छेहरू फितला भए। र त्यसैले हाम्रो एउटा समृद्ध नेपाल चाहनुहुन्छ भने सम्पूर्ण पहिला खाली भएको गाउँहरू भर्दै जानुहोस् र जति पनि गाउँहरू छन् तिनमा 1 देखि 5, म्याक्सिमम् 5 र मिनिमम 1 त एउटा लघु उद्योग र स्थानीयलाई रोजगारको अवसर, त्यहाँको उत्पादन सम्बन्धित बजारमा एउटा चिनिने माध्यम बनाइदिनुहोस् र गाउँ कसरी खाली हुन्छ। बजारको बढ्दो चाप तपाईँको अब यही नीति रहने हो भने 5 वर्षपछि हरेक नेपालका 70% 70% गाउँहरू खाली हुँदैछ। अहिले 70% आएको आय आर्जन, जुन अनाज आइरहेको छ, त्यो सम्पूर्ण परनिर्भरता पर्छ, व्यापारीकरणमा जान्छ। व्यापारीकरण भनेको बाह्य शक्तिलाई मात्रै फाइदा हो, आत्मनिर्भर नभएपछि बाहिरबाट मगाउनु पऱ्यो, बाह्यलाई नै फाइदा हुन्छ। त्यसै कारण भविष्य हाम्रा सन्ततिहरूको लागि पनि हामीले सोच्न जरुरी छ कि हामीले अबको दिनहरूमा, अबको स्थानीय सरकारमा, स्थानीय सरकार आइसकेपछि अबको स्थानीय सरकारले गाउँमा 1 गाउँ 1 उद्योग लघु किन नहोस्, कृषि किन नहोस्, बजारमा दैनिक उपभोगिक वस्तु किन नहुन्, त्यसलाई उत्पादनशील क्षेत्रमा लगानी गरियोस्। उत्पादनशील क्षेत्रको एउटा जग बसालियोस्, त्यो जग भोलि गएर हाम्रा सन्ततिहरूले
गौरव गर्नेछन्, गौरव गर्नेछन् कि हाम्रा पुर्खाहरूले हामीलाई यो बाँच्ने नीति त सिकाएर गए. हाम्रा पुर्खाहरूले हामीलाई के सिकाए? लाहोर जाने प्रवृत्ति. अलिकति घरमा केही कमी भयो भने विदेशी. अहिलेका पहिलाका मल्या बलपूर्वक जान्थे भने अहिले बुद्धिपूर्वक विदेशिएका छन्. जति विदेशिएका छन् तिनको बुद्धिमा बुद्धिको एक बुद्धिको 25% मात्र नेपालमा त्यो बुद्धि र सही सदुपयोग हुने हो भने नेपाल समृद्ध नेपाल भनेर देखिन्छ. पूर्वाधारहरू अनेक छन्, कैयौँ छन्. स्थानीय ठाउँबाट नै पूर्वाधारहरू छनौट गर्न सकिन्छ. स्थानीय प्रतिनिधि छन्. अहिले त गाउँमा जानुहोस्, एउटा प्रतिनिधि जानुहोस्, गाउँमा खाली हुनेछ. युवाहरू देखिने छैन, बुढाहरूले धानेको समाज छ, तिनीहरूसँग कुनै भ्यू नै छैन. भ्यू केही लिएर जाने भने फलानाको छोरोले के फाइदा देखेर यो काम लिएर आयो? खुट्टा तान्ने प्रवृत्ति छ. त्यसलाई नसोचिकन गाउँ विकासको लागि, देश विकासको लागि गाउँ विकास आवश्यक छ. सहर त तपाईँ अमेरिकाको सहर पनि विकसित हो, हाम्रो पोखरा सहर पनि विकसित, काठमाडौँ सहर पनि विकसित, विराटनगर पनि विकसित. तर नेपाल अविकसित किन हुन्छ? हाम्रो गाउँहरू अविकसित भएर. शिक्षा मात्रै, शिक्षा यो रट्टानको शिक्षा भएर हामीलाई काम छैन. रट्टानको शिक्षाको कुनै थिएन, प्राविधिक शिक्षाको एउटा जगेर नहोस्. तपाईँलाई बिए पास गरिसक्नुभएको छ, डिग्री लिनुभएको छ, लोकसेवामा नाम निक्लिएन, लास्टमा जाने भनेको कि त साउदी कतार नै हो, कि त अलिकति लक रहेछ भने फरेन कन्ट्रीले 5 वर्षमा कार्ड बन्छ. मेरो लाइफ त उतै सेट. देशको लागि के दियो? देशले जन्म दियो तिमीलाई, देशको लागि के दियो? बाबाआमाले तिमीलाई सानोमा हात डोर्याएर हुर्काए. अहिले बाबाआमालाई तिमी भेट्न बोलाउँछौ, बाबाआमा पनि फुरुङ्गै हुँदै प्लेन चढ्दै तिमीलाई भेट्न जानुहुन्छ. धिक्कार छ जिन्दगी. भेटेर आउनुहुन्छ, नेपाल आउनुहुन्छ, मेरो छोरो त अमेरिका छ, मेरो छोरो साउदी छ. भोलि तिनै सन्ततिहरू देख्न नपाएर पीडित भएर हाम्रो अस्तित्व नै बिर्सिने छन्. म माइग्रेसनको विरोधी चाहिँ होइन, जानुपर्छ, बुझ्नुपर्छ, देश विदेश घुम्नुपर्छ, तर त्यहाँबाट केही न केही सिकेर आफ्नो देशलाई केही दिनुपर्छ, आफ्नो ठाउँलाई केही दिनुपर्छ. तपाईँले आमा बाबु, तपाईँका आमा बाबुले तपाईँलाई दिएको नाम, ठाम र नाम र ठाम चिनाउने एउटा अवसर छ. तपाईँ हामी जस्तै युवाहरूले अवसर बनाउने हो. भन्नुहुन्छ यो कति बोल्यो, कति बोल्यो, आफू गर्ने केही होइन. तपाईँ हामीबाटै सुरु हुने हो, एकबाट सुरु हुन्छ. एक दिन गरेर देखाउँ, देशलाई बनाएर देखाउँ. तपाईँ हामी हातेमालो गरौँ. मैले एउटा कुरा गरेको छु. अहिले स्थानीय सरकार छ, देश बसाउने अवसर छ, यो अवसरलाई नछोडौँ. कसैको बिना स्वार्थ त पात पनि हल्लिँदैन. त्यहाँ हावाको स्वार्थ हुन्छ, त्यसकारण पात हल्लिन्छ. त्यही भएर केही काम गर्नेले 2-4 पैसा खान्छ, गर्छ. कुनै पनि कामको पूर्ण रूपमा भइसकेपछि त्यसका फाइदा बेफाइदा हेर्ने. यसले कति फाइदा दियो हामीलाई, यसले कति फाइदा लुट्यो. हामीलाई नपाउने फाइदाभन्दा केही रूपमा फाइदा आउँछ भने पनि त हामी किन आँखा चिम्लेर बस्ने? हामी त्यो फाइदा किन लिन नछोड्ने, किन नलिने? यहाँ त यस्तो प्रविधि मौलाइरहेको छ गाउँमा. एकजनाले केही गर्न लाग्यो भने देखासेकी सके, देखासेकी गर्ने, नसके खुट्टा तान्ने. कसै पनि सकेन भने उसको विरोध गर्दै, त्यस कारणले नै विरोध गर्ने प्रवृत्ति छोडौँ. स्थानीय सरकारलाई जग घचघच्याउँ. एउटा ठाउँ, एउटा गाउँमा मिनिमम पनि 5-7 लाखको बजेट विनियोजन होस्. वडा मात्र नभएर गाउँ, टोल, निश्चित गाउँको पनि एउटा, समुदायको पनि एउटा, बरु जनसङ्ख्या घरधुरीको आधारमा एउटा
चाहिँ क्राइट एरियाहरू निर्माण गरेर पनि भए पनि सम्बन्धित गाउँहरू ठाउँहरूमा लघु उद्योग उत्पादन गर्दै गयो भने, उत्पादनमूलक लघु उद्योगहरू थापना गर्दै गयो भने हामी एक दिन अवश्य आत्मनिर्भर बन्नेछौँ। र मैले जाने नजानेर देशको बारेमा भने होला, गरेँ होला, मेरो गाउँको बारेमा, अरूहरूको बारेमा भने होला, यसले कसैलाई दुःख पुर्याएको छ भने त्यसप्रति क्षमा प्राप्त गर्दै, मेरो यो भिडियोलाई मन पऱ्यो भने लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, केही कुराहरू म प्रति भन्न मन लागेको छ भने कमेन्ट बक्समा लेखिदिनुहोस्। धन्यवाद।